Hi, Namaste. Welcome to my YouTube channel Gurkha's Bonsai. This is my junipers. हाई एभ्रिवान नमस्ते वेलकम टु माई युट्युब च्यानल गोर्खाज बोन्साई। आज चाहिँ म यो जुन कार्मुनाको बोन्साई अर्थात् फुकेन टीको बोन्साई कसरी बनाउन सकिन्छ त्यो कुरामा चाहिँ मैले जाने कुराहरू चाहिँ सेयर गर्दैछु होइन। फर्स्ट त म के भन्न चाहन्छु भने जसले हाम्रो यो युट्युब च्यानल जुन गोर्खाज बोन्साईलाई चाहिँ सपोर्ट गर्नुभएको छ होइन, च्यानल सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि जो नयाँ भ्युवरहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छु भने हामी नेपालमा बोन्साई डेभलप गर्न खोजिरहेको छौँ होइन। यो भिडियो यो युट्युब च्यानललाई चाहिँ सपोर्ट गरिदिनु होइन। त्यसले गर्दा नेपालमा धेरै बोन्साई विकास गर्नमा तपाईँहरूले धेरै मद्दत गर्नुपर्छ होइन। ओके लेट्स सी। फर्स्ट त म दुईवटा प्लान्टको बारेमा केही कुराहरू तपाईँलाई सेयर गर्छु होइन। जुन चाहिँ यसको नामबाट सुरुवात गरौँ होइन। अनि कहाँबाट लिएर आयो, कसरी बोन्साई कसरी कति टाइममा बनाउन सकिन्छ त्यो कुराहरू चाहिँ भन्छु होइन। फर्स्ट यो देखिराख्नु भएको छ त, यो चाहिँ मैले काठमाडौँबाट इन 2021मा चाहिँ मास्टर रमेश कुमार सरको जुन बोन्साई गार्डन भिजिट गर्ने बेलामा चाहिँ त्यहाँबाट लिएर आयो होइन। त्यो टाइममा चाहिँ मसँग लगभग यत्रै प्लान्ट थियो होला सायद, योभन्दा थोरै ठुलो हुनसक्छ होइन। अनि त्यसपछि मैले चाहिँ ल्याएपछि जुन ठुलो बिग पट देखिराख्नु भएको छ होइन, मैले यसमा ग्रो गरिरहेको थिएँ। लगभग 1 इयर जति कम्प्लिट भइसक्यो। 1 इयरमा फुकिन्टीको कस्तो हुँदो रहेछ भने जुन हाम्रो यो तराई रिजनमा चाहिँ, तराई प्लेसमा चाहिँ अझ बढी हाई ग्रोथ चाहिँ एकदम फास्ट ग्रोथ हुँदो रहेछ होइन। त्यो कुरा चाहिँ मैले भोगेको कुरा। अनि जुन चाहिँ यसको कटिङबाट निकालेको जुन त्यो बोन्साई जुन ट्रेन्ड फर्स्ट स्टाइलिङ ट्रेन्ड गरिरहेछ देखिराख्नु भएको छ होइन। यो एबाट निकालेको अर्को प्लान्ट, त्यसो चाहिँ ट्रेन गरेर फर्स्ट स्टाइलिङ इन्फर्मल अपराइटमा चाहिँ डिजाइन गरेछ होइन। यसमा चाहिँ मैले केही नगरिकन हल्का जुन ल्याएपछि चाहिँ ट्रङ लाइनमा चाहिँ मैले थोरै बेन्ड, हल्का जुन ट्रङलाई चाहिँ ट्विस्ट गर्नको लागि थोरै बेन्ड गरेको थिएँ। त्यही भएर यो थोरै ट्रङ लाइनहरू चाहिँ यस स्टाइल छ होइन। अनि आज चाहिँ म स्पेसल यो जुन यो मेरो यो ट्री लगभग अब फर्स्ट स्टाइलिङको लागि रेडी भइसकेको छ होइन। अब म चाहिँ यसमा फर्स्ट वायर गर्छु, अनि त्यसपछि ट्रङ लाइनमा वायर गर्छु, सेप ट्रङलाई एउटा इन्ट्रेस्टिङ सेप दिन्छु। त्यसपछि ब्रान्च सिलेक्सन गरेर ब्रान्चहरूलाई पनि धेरैहरूलाई यसलाई चाहिँ फ्युचरमा एउटा सोहिन स्टाइलको बोन्साई बनाउने सोचिरहेको छु होइन। अनि यसको चाहिँ स्टाइल चाहिँ इन्फर्मल अपराइट हुन्छ होइन, जुन चाहिँ फर्स्ट ब्रान्च क्रिएट गरिन्छ, सेकेन्ड ब्रान्च क्रिएट गरिन्छ, अनि ब्याक ब्रान्च, अनि लास्टमा एप्याक कम्प्लिट गरिन्छ होइन। जुन चाहिँ यो देखिराख्नु भएको छ, यो चाहिँ मैले कति भयो लगभग 3 मन्थ अगाडि यसलाई मैले ट्रेन गरेको थिएँ होइन। यो चाहिँ यसकै कटिङबाट निक्लेको। यसको नि फर्स्ट ब्रान्च क्रिएट गरेछ, सेकेन्ड ब्रान्च पनि क्रिएट गरेछ होइन, थर्ड ब्रान्च अझै यसलाई कम्प्लिट गर्नलाई 1 इयर 2 इयर जति हामी त्यही पटमा ग्रो गराउँछौँ होइन। ट्रङ्क लाइनहरू अब एकदम थिकनेस मोटोपन भइसकेपछि अझै एट्र्याक्सन देखिन्छ, ट्री जति पुरानो भयो त्यति राम्रो देखिन्छ होइन। यसलाई चाहिँ त्यसलाई ट्रेन गरिरहेछ। पछि अब स्टाइलिङ त त्यही लगभग कम्प्लिट भइसक्यो। अब यसलाई चाहिँ अब प्रुनिङ गर्ने, केयर गर्ने काम मात्रै यसमा हुन्छ होइन। ग्रोथ गराइसकेपछि पछि बल्ल फाइनली पछि हामी चाहिँ बोन्साई पटमा आफ्टर 2 इयर्स पछि बोन्साई पटमा हाल्छौँ होइन। यसलाई यो पनि जस्तै यो देखिराख्नु भएको छ होइन, यसलाई पनि अहिले ट्रेन गर्दा हुन्छ होइन। फर्स्ट त हामीले अहिले फर्स्ट स्टाइलिङ ट्रेन गर्दाखेरि चाहिँ ट्रङ लाइनमा मात्रै ट्विस्टेड गराएर राख्नु पऱ्यो होइन। कुन स्टाइल गराउने ट्रङलाई मात्रै वायर गर्नु पऱ्यो। ओके, अब म फर्स्ट मेरो यो कार्मोनाकोमा वर्क गर्दैछु होइन। अनि मसँग जुन बोन्साईको लागि स्पेसल भनेको वायर हुन्छ होइन। वायर एकदम इम्पोर्टेन्ट वायरहरू हामीसँग चाहियो। जुन चाहिँ यो वायर मलाई उत्तम दाइले दिनुभयो हो, एकदम धेरै सपोर्ट गर्नुहुन्छ दाइलाई, त्यसको लागि धेरै धेरै धन्यवाद। नेपालमा बोन्साई विकास गर्नको लागि उहाँले मलाई धेरै मद्दत गर्नुभएको छ। अनि टुल्सहरू भयो, फर्स्ट हामी चाहिँ यसको ट्रङ्कमा बेन्ड गर्छौँ, ट्रङ्कमा चाहिँ वायर गर्छौँ, त्यसपछि ब्रान्चहरूमा वायर गर्छौँ होइन। यो चाहिँ ल्याइसकेपछि एउटा प्लास्टिकमा थियो, त्यसपछि हामीले यो ठुलो
चाहिँ ग्रो गराइयो होइन। जुन यो यसको ग्रोइङ चाहिँ एकदम फास्ट ग्रोथभित्र पर्छ होइन। ओके, हामी चाहिँ वायरहरू गरेर यसमा चाहिँ फर्स्ट स्टाइलिङको 90% काम चाहिँ कम्प्लिट गरियो होइन। यसमा फर्स्ट ब्रान्च क्रिएसन, सेकेन्ड ब्रान्च, थर्ड ब्रान्च, ब्याक ब्रान्च, फोर्थ ब्रान्च, जुन चाहिँ यसको ए प्याक चाहिँ कम्प्लिट भएको छैन होइन, त्यसमा पनि ए प्याक कम्प्लिट भएको छैन। किनभने अब यो खालको स्पेसियल जुनिपरहरूमा चाँडै ए प्याक बनाउन चाहिँ सकिन्छ होइन। अब यसमा त अलिकति कुर्नै पर्ने हुन्छ। जस्तै यो क्रिएसन गरिसकेपछि चाहिँ हाम्रो आफ्टर 3 मन्थ पछि चाहिँ यहाँबाट स्प्राउट हुन्छ होइन। जस्तै स्प्राउट भएपछि, जस्तै यो मेरो कटिङ छ होइन, स्प्राउट भइसकेपछि तपाईँको यहाँबाट यसले यो ग्याप भर्छ होइन, देखिरहनु पर्छ। भरिसकेपछि यहाँको जुन न्यू बर्डहरू हुन्छ यसले चाहिँ एक ग्याप चाहिँ बिस्तारै कम्प्लिट गर्छ आफ्टर 3 मन्थ 4 मन्थ पछि चाहिँ। त्यही भएर मैले यसलाई काटेर ग्रोथ रोकिदिएँ भनेपछि यहाँबाट स्प्राउट हुन्छ। यति भएपछि चाहिँ लगभग 2-3 मन्थपछि स्प्राउट भइसकेपछि यो एउटा फर्स्ट स्टाइलिङ चाहिँ कम्प्लिट हुन्छ। त्यसपछि हामी ग्रोथ गराउँछौँ अनि ट्रङ्क लाइनहरू अझ थिकनेस बनाइसकेपछि मात्रै यो कम्प्लिट हुन्छ होइन। अब यसलाई त अब फुल कम्प्लिट गर्नलाई 3 वर्ष चाहिँ यसमै छोड्यो भने ट्रङ्क लाइन पनि मोट्यो अनि यो पनि एउटा रुखको सेपमा आउँछ होइन। ओके, लेट्स सी, हेर्दै गरौँ होइन। म भिडियोहरू अपडेट गर्दै गर्नेछु, मेरो युट्युब च्यानललाई सपोर्ट गरिदिनुहोस्। अहिले चाहिँ तपाईँको यहाँनिरको ब्रान्च नभएको कारणले गर्दाखेरि चाहिँ अझ राम्रो लुक्स देखिरहेको छैन होइन। ब्याक ब्रान्च पनि छ यसमा। यदि यो यहाँनिर भइदिएको भए सायद अहिले तत्कालै यो धेरै राम्रो देखिन्थ्यो होइन। यहाँनिर ब्रान्च छैन। ओके, लेट्स सी, कुर्दै जाउँ। बोन्साई भनेको एउटा प्यासन एकदम धेरै चाहिन्छ होइन, कुर्न सक्नु पऱ्यो। त्यसपछि आफ्नो ट्री अझ अटोमेटिकली अझ धेरै राम्रो बन्दै जान्छ। ओके, बाई बाई, टेक केयर, ह्याभ अ नाइस डे। गुड।